यी रूपन्देहीमा वर्षामा भइरहेको असारे विकास निर्माणका दृश्य हुन्। बजेट सक्नकै लागि यति बेला रूपन्देहीमा पानीमै सड़क कालोपत्रे, वाल निर्माण, ढलाई, सड़क टालटुल लगायतका काम धमाधम भइरहेका छन्। आर्थिक वर्ष सकिन लाग्दा हतार हतारमा बजेट सक्नका लागि मात्रै पूर्वाधार निर्माणका कामले सरकारी निकायलाई गिज्याइरहेको छैन, स्थानीयको आलोचना समेत खेप्नु परिरहेको छ। तर सिमसिम पानी परिरहेकै समयमा बुटवल उपमहानगरपालिकाको संगम पथमा सड़क ढल निर्माण र कालोपत्रे गरिरहेका ठेकेदार भने यस्तो काम पनि 10 वर्ष टिक्ने दावी गर्छन्। असार 6 गते ठेक्का पारेर 15 गते सक्ने गरी गरिएको 98,09,000 रुपियाँको यो ठेक्कालाई स्थानीयले भने बजेट सक्ने नाटकको संज्ञा दिएका छन्। नियत खराब हो कि कहीँ कतै प्रक्रिया मिलाएर गर्ने एउटा संस्थागत भ्रष्टाचारको नमुना पनि हो कि, किनभने यो नेपालभरि नै देखिराखेका छ, यो बुटवल अमरपथको एउटा नमुना मात्रै हो। पानी पानीमा भएको विकास निर्माण कति टिका हुन्छ भन्नेमा बुटवल उपमहानगरपालिका आफै जानकार छैन। नगरपालिकाका इन्जिनियर वर्षातको समयमा भएको कालो पत्रेले नै ढाकछोप गर्न उद्यत देखिए। विकास निर्माणको दृष्टिकोणले त यो काम सकारात्मक हो, तर यो बर्खाको महिनामा सबै र यो असारे विकास नेपालको बाध्यता भनौँ अथवा यो सिस्टम। बुटवल अमर पथमा पनि बुटवल हाट बजारको पुलदेखि बीपी चोकसम्म, बीपी चोकदेखि पुष्पलाल पार्कसम्मको सड़क निर्माण पनि 15 दिनभित्र सक्ने गरी भइरहेको छ। बुटवल बेलहिया सड़कको बुटवल कालिका नगरदेखि राजमार्ग 4 हसम्म चर्के उप्किएका सड़क टालटुल गरिएको छ। बुटवल पुष्पलाल पार्क आसपासमा डिभिजन सड़कले गरेको सड़कको टालटुल भने उप्किएको छ। खानेपानी संस्थानले खानेपानीको पाइप बिछ्याउने काम पनि अन्धधुन्ध रूपमा गरिरहेको छ, जसका कारण नगरवासीको व्यापार व्यवसाय प्रभावित हुनुका साथै आवत जावतमा समेत समस्या परेको छ।